हाम्रो चाहिँ नेपालमा बढी चलन के छ भने अलि भाषण गर्ने चलन छ अनि भाषण गरेर चाहिँ त्यो अलिकति तात्कालिन फाइदा लिने मैले यसलाई भनौँ खुलस्त भन्नु पर्दा सर्ट साइटेड छ कार्यनैतिक फाइदाका लागि तपाईँ विचार गर्नु होला यो सबैतिर लागू हुन्छ म अहिले यहाँभन्दा बढी खोल्दिनँ पछि खोल्नु पऱ्यो खोल्न सर्ट साइटेड कार्यनीतिका लागि रणनीतिको पुरै बलिदान दिने र पुरै अहिले त भनौँ न एकदम चाहिँ तात्कालीन स्वार्थका लागि चाहिँ सबै चाहिँ समर्पित भएर लागेको जस्तो देखिन्छ उहाँले जु त्यो भन्नुभएको थियो नभन्दै त त्यसको चाहिँ एक डेढ महिनापछि त युवाहरूको सम्मेलन गरिसक्नुभयो सुरेन्द्र बस्नेत गएर त्यहाँ चाहिँ भाग लिएर आउनुभयो त्यस्तो भयो त्यो त एक्सन एकदमै एक्सन मैले पहिले भनेको थिएँ हामी एक्सनमा जानुपर्छ एक दुई तिन प्लान ए बी सी डी भनेर चाहिँ हामीले जानुपर्छ र यो यही अनुसार यहाँ भएको छ यस अर्थमा पनि म खुसी छु युवाहरूको पहल कदमीलाई हामीले बढाउनु पर्छ युवाहरूले धक्का नदिने भने फेरि यहाँ अहिले युवाहरू भन्दाखेरि चाहिँ यो स्वतन्त्र आदि इत्यादिहरूको चाहिँ चर्चा परिचर्चा पनि छ तिनीहरूले आफ्नो ठाउँमा चाहिँ एउटा सन्देश दिइरहेका छन् युवाहरूको तागतको चाहिँ उजागर गरिरहेका छन् त्यो ठिकै छ तर फेरि पनि के भने अहिलेका लागि लोकतन्त्रको विकल्प लोकतन्त्र उन्नत लोकतन्त्र हो अहिलेका लागि अनि फेरि त्यसपछि अहिलेका लागि पार्टीको विकल्प छैन पार्टीभित्र चाहिँ युवाहरूलाई प्रोत्साहन गर्ने त्यहाँ युवाहरूले चाहिँ धक्कामूलक ढङ्गले चाहिँ अगाडि बढ्ने कुरामा चाहिँ ध्यान दिनुपर्छ भन्ने लाग्छ र तिनै तहका सरकारले यसमा ध्यान दिनुपर्छ भन्ने कुरा स्वतः सिद्ध छँदैछ केन्द्रीय सरकारले सबभन्दा बढी नीति निर्माणमा निर्णय गर्ने कुरामा अघि नै भन्नुभएको छ त्यो कुरा ठिक छ